गायक पशुपति शर्मालाई नेपाली काङ्ग्रेसका सांसद डाक्टर अमरेश कुमार सिंहले 25,000 रुपियाँ पुरस्कार घोषणा गरेका छन्। सोमबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले जनताको बोली गाउने गायक भन्दै शर्मालाई फागुन महिनाको पारिश्रमिकबाट 25,000 रुपियाँ पुरस्कार दिने घोषणा गरेका हुन्। पशुपति शर्माले गाएको लुट्न सके लुट कान्छा बोलको गीतमाथि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको भातृ संगठनले गरेको विरोधप्रति लक्षित गर्दै सांसद सिंहले पुरस्कार घोषणा गरेका हुन्। त्यस्ता जनबोली गाउने गायकलाई म आफ्नो फागुन महिनाको पारिश्रमिकबाट 25,000 रुपियाँ दिने घोषणा गर्न चाहन्छु। उनले भने, दुई तिहाईको विरोधमा गीत बनाउन पाइन्छ भनेर सरकारले प्रतिबन्ध लगाउन खोजेको पनि आरोप लगाए। सिंहले भने, दुई तिहाई सरकारका अगाडि त्यस्तो गीत गाउन पाइन्छ, जनताको भावना व्यक्त गर्न पाइन्छ, त्यस्तोलाई त मुखमा ताला लगाउनु पर्छ, सुन्नेलाई कानमा मर्करी या सिसा पगालेर राख्नुपर्छ, सरकारको यस्तो बुझाइले लोकतन्त्र कहाँ हो? उनले प्रश्न गरे। उनले सरकारले बुद्धिजीवी र कलाकारको भावनालाई सम्मान गर्न सक्नुपर्ने पनि बताए। यो खबर हामीले